भेटाइ हुन्न कि माया भेटाइ हुन्न कि परदेशीको हुँदैन माया ए बरै फर्किने आस मात्र महासे हाँस्छौ र मरोएर रुन्छौ र गलबन्दी एभ्रिवान गलबन्दी छाती हो बोलाउन खोजेको हाय हाय बोलाउन खोजेको ओके आर यु रेडी फर गलबन्दी 10:25 सबैजना नाच्नु पर्यो है मिठो बोल्यौ पगाल्यौ मन त कति माया गर्छौ र भन त पछ्यौरी छातियो तिमीले तानेर फसाउन नखोज सोची ठानेर पछ्यौरी छातियो तिमीले तानेर फसाउन नखोज सोची ठानेर हाय हाय फसाउन नखोज सोची ठानेर हेरिरहेको छु इनर्जी कसैको पनि छैन। नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ नि? यतिको रमाइलो गर्ने मान्छेलाई सानोतिनो रोगले चाहिँ सकेसम्म छुँदैन, टाढीबाट भाग्छ, रमाइलो गर्नुपर्छ। अघि दाइले भन्दै हुनुहुन्थ्यो कि नेपालगञ्जका मान्छेहरू एकदमै धेरै खुलेर रमाइलो गर्छन्, एकदमै लभली छन्, एकदमै मिल्छन्, साथ दिन्छन् भन्नुभएको छ। साथ दिनुहुन्छ नि होइन? यहाँ कपाल कपाल कतिजना हुनुहुन्छ? कोही पनि हुनुहुन्न? सबै सिङ्गल? गर्लफ्रेन्ड बोयफ्रेन्ड टाढा टाढा भएको को हुनुहुन्छ? खै हात उठाउनु को हुनुहुन्छ टाढा भएको? ल त्यसमा रमाइलो गरिहालौँ है त। मेरो गीतहरू सुन्नु भएको छ? महासे हाँस्छौ र मरोएर रुन्छौ र भेटाइ हुन्न कि माया भेटाइ हुन्न कि भेटाइ हुन्न कि माया भेटाइ हुन्न कि। रमाइलोबाट सुरु गरौँ कि पीडाबाट? म हाँसे हाँसेर सुन्ने फर्स्टमा पहिले रमाइलो गरौँ न त होइन? ट्र्याक रेडी भयो? रेडी? ओके ल ओके। म हाँसे हाँसौँ है त, सबैले साथ दिनु है त, सँगै गाउनु मसँग। नाच्न मिल्छ है, नाच्न मिल्छ। हाँसे हाँस्छु र मरोएर रुन्छु र हाँसे हाँस्छु र मरोएर रुन्छु र म मारे मर्छु र म बाँचे बाँच्छु र त्यसो भए म सुक्खा हाँस रा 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 रा
सँगै लुगा ढुङ्गा है हुन्छ कि हुन्न ढुङ्गा है छोराछोरी पाम्ला है बारी छोडे खाम्ला है मरिसँग पकाउँछु म पकाउँदा पकाउँछु त्यसो भए सुक्खा छ रा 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 रमाइलो भइरहेछ नि ढाड्दिन ढाड्दिन मार्दिन मार्दिन पकाउँछु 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 त्यसो भए मुसुक कहाँ छ तिमीलाई घाम भयो भने पिर नगर मैसगामला काम भयो भने पानी पारिदिउँला तिमीलाई घाम भयो भने पिर नगर मैसगामला काम भयो भने विपत्तैले जोडी सुहाउँछ बनाऊ बुढा बुढी हरेक साँझ खान जम्ला सँगै पानी पुरी बुढा बुढी खामला पानी पुरी बुढा बुढी बुढा बुढी खामला पानी पुरी बजार घुम्न जाम्ला सँगै तिउन किनी ल्याम्ला मिलिजुली पकाम्ला र सँगै बसी खाम्ला बजार घुम्न जाम्ला सँगै तिउन किनी ल्याम्ला मिलिजुली पकाम्ला र सँगै बसी खाम्ला सादा जीवन उच्च विचार केलाई गर्नुतिर दुःख सुख यस्तै हो नि सँगसँगै रमाउला खामला पानी पुरी बुढा बुढी खामला पानी पुरी बुढा बुढी खामला पानी पुरी तिम्रै हातमा थमाइदिउँला तलब आए जति ढुक्क भएर खर्च गर तिमीलाई चाहे जति तिम्रै हातमा थमाइदिउँला तलब आए जति ढुक्क भएर खर्च गर तिमीलाई चाहे जति कपाल गोरी दिउँला तिम्रो फोटो खिचिदिउँला माया दिउँला कति कति बनाऊ मलाई पति बुढा बुढी खामला पानी पुरी बुढा बुढी खामला पानी पुरी बुढा बुढी खामला पानी पुरी बुढा बुढी खामला पानी पुरी
ओके रमाइलो भयो है त थ्याङ्क यू सो मच नेपाल जजको सबैजनालाई फेरि छिटै भेट्नुपर्छ है ल यसपछि पनि भव्य रमाइलो हुनेवाला छ है त ल म पनि नाच्दा आउँछु बिच बिचमा है त ओके थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच मलाई यहाँ आएपछि एक खालको निराशा पनि महसुस भयो र एक खालको आशा पनि महसुस भयो। निराशा यस मानेमा महसुस भयो कि नेपालगञ्ज भनेको यो पुरै भरिने ठाउँ हो, त्यसैले अलिकति थोरै दर्शक पाएँ भन्ने निराशा महसुस भयो। तर देशैभरि कहीँ मेला महोत्सव नभइरहेको अवस्थामा, राजनीतिक रूपमा पनि उथलपुथल भइरहेको, कोरोनाको पनि खतरा भइरहेको अवस्थामा यहाँको आयोजकज्यूहरूले जुन हिम्मत गरेर यो मेला महोत्सव गर्नुभएको छ, यत्रो 10-10 दिनसम्म यहाँहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका कलाकारहरू ल्याउने, सानोतिनो भए पनि पसलहरू चलाउने, यो विभिन्न खेलौनाहरू चलाउने, तपाईँहरूलाई खुसी दिने जुन प्रयास गर्नुभएको छ, त्यसले गर्दाखेरि मेरो मनमा एउटा आशा पनि पलायो। म सर्वप्रथम सम्पूर्ण आयोजकज्यूहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो मेहनतलाई, तपाईँहरूको यो प्रयासलाई म सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो एजी ग्रुपको, एजी सप्लायर्सका नन्द बुढाज्यू लगायतको सम्पूर्ण टिमलाई एकचोटि जोरदार ताली बजाइदिनु होला। यसै गरी पर्सनली हामी धेरै मेला महोत्सवहरूमा जोइन भएका छौँ। हाम्रो राजवीरजी, जय माता दी ग्रुपलाई पनि म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यहाँले जुन प्रयास गर्नुभयो त्यो प्रयासका लागि म धेरै धेरै आभारी छु। साँच्चीकै यस्तो अवस्थामा पनि होइन, हामी जिउँदैछौँ, हामीले हाम्रो देश चलाउनु पर्छ, हाम्रो कर्म रोक्नु हुँदैन भनेर यहाँले जुन कर्म गर्नुभएको छ, यसको लागि यहाँले गर्दाखेरि हाम्रो पनि कर्म चलेको छ। यहाँ धेरैजनाको कर्म चलेको छ, यहाँ साउन्ड सिस्टमहरूको कर्म चलेको छ, यहाँ कलाकारहरूको कर्म चलेको छ, वाद्यवादकज्यूहरूको कर्म चलेको छ, विभिन्न पसल व्यवसाय गर्नेहरूको कर्म चलेको छ। एउटाको प्रयासले गर्दाखेरि यो धेरैजनाको कर्म चल्छ, धेरैजनाको आर्थिक गतिविधि हुन्छ। यसले गर्दाखेरि यस्ता मेला महोत्सवहरू हुन आवश्यक छ। विभिन्न समस्याहरू त हुन्छन् नै, त्यो समस्याका बावजुद पनि हाम्रो प्रयास जारी राख्नुपर्छ। म फेरि पनि आयोजकज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै, देवेन्द्र बब्लुको सङ्गमा यहाँले एकदमै रमाइलो गर्नुभयो। हाम्रो सगरमाथा होइन डान्स ग्रुप, के अरे हो, सगरमाथा डान्स ग्रुपको नृत्यमा पनि यहाँहरू रम्नुभयो, लगायत विभिन्न कलाकारहरूको पर्फर्मेन्स यहाँले हेर्नुभयो। अब म केही गीतहरू मात्रै यहाँलाई सुनाउन चाहन्छु र विशेष गरेर हाम्रो दिपु मगर, थ्याङ्क यू सो मच, निकै मिठो सम्बोधन गरेर यहाँले बोलाइदिनु भयो। धेरै पुरानो साथी, धेरै वर्षपछि हामी भेट हुने मौका मिल्यो र म नेपालगञ्ज आएर एकदमै खुसी छु, किनकि मैले शुभरामलाई भेट्न पाएँ। लभ यु शुभराम, धेरै पछि भेट भयो। लगायत सम्पूर्ण वाद्यवादक साथीहरूलाई मेरो तर्फबाट धेरै धेरै सम्मान छ। हामीलाई एयरपोर्टबाट सुरक्षित लिएर आउने साथीलाई पनि थ्याङ्क यू सो मच। दमन न्यौपानेजीसँग आज भेटघाट भयो, चिनजान भयो, यहाँलाई पनि थ्याङ्क यू। अशोक भाइ हुनुहुन्छ, लगायत स्टेजमा जति पनि सबैजनालाई नमस्ते गर्दै अब रमाइलो गर्ने हो। अघि बोलामायामा यहाँले पर्फर्मेन्स गरेर रुवाउनु भयो। हुन त मलाई यस्तो गीतहरू गाउने मन छैन, तैपनि प्रकाश सपुत आइसकेपछि एक लाइन भए पनि बोलामाया सुन्नै पर्छ भनेर ताली बजाउनुहोस् त। बोलामाया सुन्ने नै हो, नगाउँदिन, गाउँदिन भयो है, गाउनै पर्ने। एक लाइन मात्र बोलामाया गाउँछु, त्यसपछि रमाइलो गीतहरू गाउँला है त। ट्र्याक नम्बर 15 बोलामाया, 1 लाइन मात्रै। आकाशैमा आउँदा बाकसैमा लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता पराञ्जनी, बिरानो त्यो मुलुकमा कसै गेला पानी। परदेशीको हुँदैन मारा, ए बारै फर्किने आस मात्र, के रहेछ र जिन्दगी भन्नु, हे बारै एक मुठी सास मात्र, हे बारै एक मुठी सास मात्र।
लैजाऊ स्वर्ग भनेको भए मै जाने किनारा जवाफ देऊ प्यारा एक वचन बोल बोल्दैनौ किनारा बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल तिम्रै बोली छ मलाई अनमोल। थ्याङ्क यू। म चाहन्छु अब यस्तो गीतहरू गाउनै नपरोस्, सकेसम्म कुनै पनि नेपाली विदेश जानै नपरोस्, गइहाले पनि यसरी काठको बाकसमा फर्किन नपरोस्। एकचोटि हाम्रो पशुपतिनाथले सुन्ने गरेर ताली बजाइदिनुहोस् न सबैजनाले। थ्याङ्क यू। अब रमाइलो गरौँ होइन त? धेरै समय पनि छैन, रात परिसकेको छ। सो मेरो गीतहरू यहाँलाई छोटो छोटो सुनाउँछु। यो वर्ष निस्किएको 3-4 महिना अगाडि निस्किएको एउटा गीत छ। फुटेका चुराले हातै काटेको मायाका कुराले हाय मायाका कुराले। यो गीतबाट रमाइलो गर्न चाहन्छु। ट्र्याक नम्बर कति छ? 30 हो कि? फुटेका चुरा लेखेको होला। रातिमा करायो छाउकेरी दिनैमा भरि चुप बस्यो देखेको एकै नजरमा आँखैमा कान्छीको रूप बस्यो कि कसो हो। रातिमा करायो छाउकेरी दिनैमा भरि चुप बस्यो देखेको एकै नजरमा आँखैमा कान्छीको रूप बस्यो। कतै भएन कतै भएन हो राम थाहै भएन कतै भएन हो राम थाहै भएन। फुटेका चुराले हातै काटेको मायाका कुराले हातै काटेको सबैले। फुटेका चुराले हातै काटेको मायाका कुराले हातै काटेको हाय मायाका कुराले हातै काटेको कि कसो हो। बोलीमा रहेछ मोहनी सुनेको सुनै बनायो दिलभित्र प्रश्न भनेर थुनेको थुनै बनायो कि कसो हो। बोलीमा रहेछ मोहनी सुनेको सुनै बनायो दिलभित्र प्रश्न भनेर थुनेको थुनै बनायो। कतै भएन कतै भएन हो राम थाहै भएन कतै भएन हो राम थाहै भएन। फुटेका चुराले हातै काटेको मायाका कुराले हातै काटेको कसो हो। फुटेका चुराले हातै काटेको मायाका कुराले हातै काटेको है मायाका कुराले हातै काटेको।
पाउँछुको तिम्रो छम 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 जस्तो कि खोलाको कल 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 सुनिरो लाइरह्यो हरेक पल जस्तो कि अमलको तल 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 पाउँछुको तिम्रो छम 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 जस्तो कि खोलाको कल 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 सुनिरो लाइरह्यो हरेक पल जस्तो कि अमलको तल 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 पत्तै भएन हो राम थाहै भएन पत्तै भएन हो राम थाहै भएन फुटेका चुराले हातै काटेको है मायाका कुराले रातै काटेको फुटेका चुराले हातै काटेको मायाका कुराले रातै काटेको है मायाका कुराले रातै काटेको थ्याङ्क यू सो मच अब अर्को एउटा गीत छ त्यो गीत गाउनुभन्दा अगाडि चाहिँ म यो नेपालगञ्जको माया अलिकति सँगालेर लैजान चाहन्छु म यो सानो भिडियो बनाउँछु र यसमा मैले फेसबुकमा पोस्ट गर्नेछु अनि त्यहाँ कमेन्ट आउनेछ यति राम्रो मान्छेहरू कहाँको हो भनेर कमेन्ट आउनेछ मैले के रिप्लाई गर्ने त्यसो भए तपाईँहरूको इज्जत राख्नको लागि सबैजनाले आफ्नो मोबाइलको लाइट बाल्नुहोस् त एकदम उज्यालो देखियोस् यस्तो झिलिमिली देखियोस् हामी जति छौँ धेरैजना जस्तो देखियोस् खै यति नै हो सबैजनाको है सबैजनाको अझै धेरै अझै यताबाट खै मोबाइल बोक्नु भएन अझै मजा आओस् फोटोमा पनि दामी देखियोस् न धेरै लाखौँजना जस्तो देखियोस् खै है अझै धेरै है अझै खै यताबाट खै सबैजना ल आएर सबैजना है हे भेट भयो झमक साझमा राख्छु तिमीलाई गलबन्दी एभ्रिवान गलबन्दी छाती हो बोलाउन खोजेको हाय बोलाउन खोजेको ओके आर यु रेडी फर गलबन्दी 10:25 सबैजना नाच्नु पर्यो है सुरु गरौँ भेट भयो झमक साझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी छाती हो तिमीले ठानेर बोलाउन खोजेको आफ्नै ठानेर गलबन्दी छाती हो तिमीले ठानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय बोलाउन खोजेको आफ्नै ठानेर केटाहरू छ कि छैन कान्छा नगर आस मेरो त्यो दिलमा हुँदैन बस मेरो पछ्यौरी छाती हो तिमीले ठानेर फसाउन नखोज सोझी ठानेर पछ्यौरी छाती हो तिमीले ठानेर फसाउन नखोज सोझी ठानेर हाय फसाउन नखोज सोझी ठानेर एकछिन सबैले हात हेर न कुनै हात छ मोबाइल भन्छ दामी त्यसपछि अर्को माइक छ ढिलो आयो यस हे तिनले घर सुनैको अम्ठी छ भन ममा के चिजको कम्ती छ गलबन्दी छाती हो तिमीले ठानेर बोलाउन खोजेको आफ्नै ठानेर गलबन्दी छाती हो तिमीले ठानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय बोलाउन खोजेको आफ्नै ठानेर केटीहरू हराएको हो मलाई फुर्ती सुनचाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी छाती हो तिमीले ठानेर
फसाउन नखोज सोची ठानेर पछ्यौरी छानियो तिमीले जानेर फसाउन नखोज सोची ठानेर हाय हाय फसाउन नखोज सोची ठानेर अलिकति नेपाली पारामा कुरा खोइ अलिकति नेपाली स्टाइलमा everyone say ho say ho ए यता सुन राम्रो मान्छे भेटाउली चाहनी भेटाउँदिन मैले चाहिँ चाहनी गलबन्दी छातियो तिमीले जानेर बोलाउन खोजेको आफ्नै ठानेर गलबन्दी छातियो तिमीले जानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर तिमी टिकटक छ कि छैन टिकटक मिठो बोल्यौ पगाल्यौ मन त कति माया गर्छौ र भन त पछ्यौरी छातियो तिमीले जानेर फसाउन नखोज सोची ठानेर पछ्यौरी छातियो तिमीले जानेर फसाउन नखोज सोची ठानेर हाय हाय फसाउन नखोज सोची ठानेर कस्ता थिए मदन र मुना गर्छु माया त्यो भन्दा 2 गुणा गलबन्दी छातियो तिमीले जानेर बोलाउन खोजेको आफ्नै जानेर गलबन्दी छातियो तिमीले जानेर बोलाउन खोजेको आफ्नै जानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर हे सोचे हौला सजिलै मान्छ कुन फिल्मको गर्ल्स डाइलग हो एक कान्छ पछ्यौरी छातियो तिमीले जानेर फसाउन नखोज सोची ठानेर पछ्यौरी छातियो तिमीले जानेर फसाउन नखोज सोची ठानेर हाय हाय फसाउन नखोज सोची ठानेर साँच्चै भनेको है नेपाल गजाउँदा मन कस्तो कस्तो हो यतैतिर लपर्ला जस्तो हो गलबन्दी पार्ने हो र गलबन्दी छातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर गलबन्दी छातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर थ्याङ्क यू सो मच सबैजनालाई थ्याङ्क यू देवेन्द्र फर जोइन थ्याङ्क यू रमाइलो भयो पुग्यो आजलाई पुग्यो जस्तो लाग्यो मलाई छैन ओके कम अन नेपाल केटाहरू नबन सोझो केटाहरू नबन सोझो फुची केटीहरूले नि खोजो